मात्र रिभेट देखाएको छौँ। अब एउटा इन्डमा यहाँ एउटा रिभेट, यहाँ एउटा रिभेट यसरी देखाएको छ, एउटा इन्डमा एउटा रिभेट। अब कतिवटा रिभेट चाहिन्छ, कति डायमिटरको रिभेट चाहिन्छ, त्यो कुरा पनि पत्ता लगाउनु पर्यो। भनेपछि पत्ता लगाउनु पर्ने कुराहरू थीटा टिएल, बिएल, थीटा एल, सी र रिभेटको डाइमेन्सन्सहरू, यति कुरा पत्ता लगाउनु पर्यो। अब यो पत्ता लगाउनलाई चाहिँ हजुर रेकर्डिङ भइरहेछ। रेकर्डिङ भइरहेछ है। अब सबभन्दा पहिला चाहिँ के गर्नु पर्यो भन्दाखेरि अब यसमै भित्र एमा यसरी लेखौँ, विड्थ अफ लेसिङ, विड्थ अफ लेसिङ, यसलाई चाहिँ बिएल भनौँ, विड्थ अफ लेसिङ बिएल। र यो बिएल चाहिँ अब यिनीहरूको कसरी पत्ता लगाउने भन्ने कुराहरू कोडमा दिएको छ है। कोडमा चाहिँ कहाँ दिएको छ भन्दाखेरि पक्नुहोस्, म त्यहाँ तपाईँहरूलाई कोडको क्लज नम्बर भनिदिन्छु। तपाईसित आइएस 800 कोड छ होला, त्यो कोडको चाहिँ सेक्सन अथवा क्लज लेखे पनि हुन्छ। 5.7.3 पेज नम्बर कतिमा छ भन्दाखेरि कोडको पेज नम्बर चाहिँ 50, पेज नम्बर 50। यहाँ चाहिँ के भनेको छ भन्दाखेरि बिएल should not be less than 3 times nominal diameter of bolt। थ्री टाइम्स भनेर जेनरल 3 टाइम्स नै भनेर हामीले लियौँ, 3 टाइम्स अथवा 3 टाइम्स भनेर भन्दा पनि 3 टाइम्सै भन्दै भयो। कोडमा तपाईँहरूलाई सेयर गर्छु, कोडमा चाहिँ डाइरेक्टली 3 टाइम्स नै भनेको छैन। कोडमा चाहिँ के भनेको छ भन्दाखेरि कोडैमा सेयर गर्छु तपाईँहरूलाई। कोडमा चाहिँ नोमिनल डायमिटर अफ रिबेटमा भर परेको देखाएको छ। जस्तै 22 mm को रिबेट छ भने 65 mm भन्दा कम विड्थ भएको लेसिङ युज गर्न पाइएन। 20 mm को रिबेट युज गरेको छ भने 60 भन्दा कमको युज गर्न पाइएन। 18 को छ भने 55। अब यिनीहरू एक्ज्याक्टली 3 टाइम्स छैन, तर टेन्टेटिभली 3 टाइम्स चाहिँ छ, टेन्टेटिभली है। भनेपछि हाम्रो चाहिँ अब 22 को 3 गुना 66 आउँछ, 20 को त 60 नै हुन्छ, 18 को 3 गुना कति आउँछ 24, 54 आउँछ। अब यहाँ 55 छ, 16 को 3 गुना कति आउँछ 48, यहाँ 50 छ भनेपछि टेन्टेटिभली 3 टाइम्स भनेर भन्दा हुन्छ हामीले। भनेपछि के भयो, बिएल सुड नट बी लेस देन 3 टाइम्स नोमिनल डायमिटर अफ रिबेट। अब रिबेटको नोमिनल डायमिटर क्वेसनमा कतै पनि भनेको छैन, अब आफैले एजुम गर्नु पर्यो। अब आफैले एजुम गर्दाखेरि के गर्ने भन्दाखेरि एडप्टिङ डायमिटर अफ रिबेट, कति डायमिटरको रिबेट राख्ने भन्ने कुरा आफैले एजुम गर्दा हुन्छ। अहिले चाहिँ हाम्रो डायमिटर अफ रिबेट चाहिँ जनरली अब त्यही 16, 18 यो अथवा 20 mm यो रेन्जतिर एजुम गर्दा उपयुक्त हुन्छ। अहिले मैले 18 mm को रिबेट लिने भनेर भने। यो अनुसार के भयो, बिएल सुड नट बी लेस देन 3 टाइम्स 18 भनेपछि कति आउँछ 54 mm। भनेपछि अहिले विड्थ अफ लेसिङ 54 mm भन्दा सानो राख्न पाइएन। देयरफोर प्रोभाइडिङ विड्थ अफ लेसिङ बिएल इक्वल टु 60 mm राख्दियौँ हामीले। 54 भन्दा सानो हुनु भएन, त्योभन्दा ठुलो भनेको अब 60, 65, 55 जुन आफूलाई उपयुक्त लाग्छ त्यो राख्ने भयो। अब यहाँ त रिभेटिङ गरेको बेलाको लागि त यस्तो भयो। अब यसमा चाहिँ हामीले लेसिङलाई जोड्दाखेरि, जस्तै यो लेसिङ छ,
यो लेसिङलाई जोड्दाखेरि सधैँ रिभेटिङ मात्रै गरेर जोड्नुपर्छ भन्ने छैन, वेल्डिङ गरेर पनि जोड्न सकिन्छ। यदि वेल्डिङ गरेर जोडियो भने त्यसलाई चाहिँ के गर्ने, जस्तै यसरी वेल्डिङ गरेर रिभेटलाई जोडेको छ, मतलब लेसिङलाई जोडेको छ यसरी वेल्डिङ गरेर। यसरी वेल्डिङ गरेर जोडेको छ भने त्यसलाई चाहिँ के गर्ने, त्यसलाई त यो फर्मुला त युज गर्न मिलेन है, डिएन भन्ने टर्म त हुँदैन। त्यति बेला चाहिँ फर वेल्डेड केस BL should not be less than 50 mm. विड्थ अफ लेसिङ 50 mm भन्दा सानो राख्न पाइँदैन भनेर यो चाहिँ हामीले सम्झिराखौँ यदि वेल्डिङ गरेको छ भने। सर त्यो क्वेशनमा डिएन दिएको छ हजुर, क्वेशनमा आफैले सपोज गर्ने हो डिएन पनि। डायमिटर अफ रिबेट यदि क्वेसनमा दिएको छ भनेदेखि त जति दिएको छ त्यति लिने, यदि दिएको छैन भने आफैले एजुम गर्ने कति डायमिटरको रिबेट प्रयोग गर्ने भनेर। जति पनि एजुम गर्दा हुन्छ सर। अब जति पनि भनेर अब त्यस्तो त जति पनि चाहिँ हुँदैन, अब जनरल रेन्ज हो। अब रेन्जमा चाहिँ हामीले चाहिँ अब तपाईहरुले एजुम गर्दाखेरि 16 mm देखि लिएर 20 अथवा 22 mm सम्मको रेन्जमा एजुम गर्दा उपयुक्त हुन्छ यो रेन्जमा। अब त्यसपछि यो नेक्स्ट अर्को कुरा के पत्ता लगाऊ भन्दाखेरि इन्क्लिनेसन अफ लेसिङ। लेसिङ कति डिग्रीको इन्क्लिनेसन राख्ने, थीटा एल भनेर जुन हामीले यहाँ फिगरमा देखाएको छौँ थीटा एल, त्यो थीटा एल कति राख्ने भन्ने कुरा पत्ता लगाऊ। यसको लागि पनि कोडमा भनेको छ कसरी पत्ता लगाउने भनेर। कोडमा चाहिँ कहाँ छ भन्दाखेरि यहाँ छ, यो कोड पनि शेयर भइरा होला है, आइराछ। एंगल अफ इन्क्लिनेसन भनेर भनेको छ। लेसिङ बार वेदर इट इज डबल और सिंगल लेसिङ सिस्टम, डबल भए पनि सिंगल भए पनि, र विड्थको लागि पनि है, यो जुन विड्थ छ यो पनि डबल भए पनि सिंगल भए पनि सबैको लागि हो यो विड्थ चाहिँ। त्यति बेला चाहिँ के भनेको छ भन्दाखेरि एंगल चाहिँ 40 डिग्री भन्दा सानो हुनु भएन, 70 डिग्री भन्दा ठुलो हुनु भएन। भन्नुको अर्थ कहाँ भनेको थियो कोडको क्लज नम्बर, यो कुरा चाहिँ 5.7.5 क्लज 5.7.5 मा यो कुरा भनेको छ। पेज 51 होला सम्भवतः, पेज नम्बर 51 छ, पेज 51 मा यो कुरा भनेको छ। यहाँ के भनेको छ भन्दाखेरि थीटा एल शुड बी ग्रेटर देन अर इक्वल टु 40 डिग्री र शुड बी लेस देन अर इक्वल टु 70 डिग्री। यो बीचमा राख्नु पर्यो थीटा एलको भ्यालु। यो बीचमा त जति पनि राख्न पाइयो। अब हामीले चाहिँ एउटा कुरा के विचार गर्छौं भन्दाखेरि सामान्यतया एंगलहरु प्रोवाइड गर्दाखेरि यस्तो एंगल प्रोवाइड गर्ने प्रयास गरौं कि जुन एंगल चाहिँ फिल्डमा मेजर गर्न सजिलो होस्। अब फिल्डमा मेजर गर्न सजिलो हुने एंगल भनेको जनरली 45 डिग्री, अर्को 60 डिग्री, त्यस्ता एंगलहरु सजिलो हुन्छ। अब राख्न त 50 पनि राख्न पाइयो, 55 पनि राख्न पाइयो, अब 65 पनि राख्न पाइयो, 45 पनि के भन्छ 48 47 जति पनि राख्न पाइयो। अब हामीले चाहिँ सजिलो एंगल राखौं। देयरफोर प्रोभाइडिङ थीटा एल इक्वल टु हामीले के गरौं 45 डिग्री राखौं। 45 डिग्री थीटा एल राख्दियौ। अब त्यसपछि अर्को काम के गरौं भन्दाखेरि लेसिङको इन्क्लिनेसन भइसकेपछि अब स्पेसिङ बिट्विन लेसिङहरु बीचको स्पेसिङ, यो सी को भ्यालु, लेसिङहरु बीचको स्पेसिङ। अब यो चाहिँ पत्ता लगाऊ लेसिङहरु बीचको स्पेसिङ। अब एउटा कुरा चाहिँ के भनिएको छ भन्दाखेरि लेसिङहरु बीचको यो स्पेसिङ चाहिँ धेरै बढी राख्न पाइँदैन है, धेरै बढी राख्न पाइँदैन। लेसिङहरु बीचको स्पेसिङ धेरै बढी राख्यो भने समस्या के आउन सक्छ भन्दाखेरि एउटा च्यानल सेक्सन, अघि फेल हुने तरिकाहरुमा हामीले तीनटा तरिका भनेका थियौ। एउटा ओभरअल बक्लिङको कुरा गरेका थियौ, एउटा चाहिँ के भनेका थियौ भन्दाखेरि दुईटा लेसिङको बीचमा चाहिँ एउटा च्यानल सेक्सन यसरी बकल हुने, दुईटा लेसिङको बीचमा। अब दुईटा लेसिङको बीचमा एउटा च्यानल सेक्सन बकल हुने सम्भावना अथवा यो तरिकाको फेलियर हुने सम्भावना चाहिँ, जस्तै यो लेसिङ सिस्टम छ, यो बीचमा यो च्यानल सेक्सन यसरी बकल हुने सम्भावना चाहिँ कति बेला बढी हुन्छ जसलाई यिनीहरुको बीचको ग्याप बढी हुन्छ। त्यही भएर कोडले चाहिँ त्यो खालको फेलियर नहोस् भनेर यो लेसिङ बीचको स्पेसिङलाई यति भन्दा बढी राख्न पाइँदैन भनेर
लिमिटेसन तोकिदिएको छ। त्यो कुरा यहाँ लेखौँ। टु प्रिभेन्ट बक्लिङ अफ individual member buckling of individual member of built up column between लेसिङ को बीचमा चाहिँ इन्डिभिजुअल मेम्बर अफ बिल्ट अप कलम भनेको चाहिँ अहिले बिल्ट अप कलममा दुईटा च्यानल सेक्सन प्रयोग गरेको छ भनेपछि इन्डिभिजुअल मेम्बर भनेको एउटा च्यानल सेक्सन भयो। दुईटा लेसिङको बीचमा एउटा च्यानल सेक्सनलाई बक्लिङ हुनबाट प्रिभेन्ट गर्नलाई क्लज कुन क्लज भन्दाखेरि चाहिँ कोडको चाहिँ क्लज 5.7.6 क्लज 5.7.6 त्यहाँ स्पेसिङको कुरा गरेको छ। म्याक्सिमम स्पेसिङ अफ लेसिङ बाई अब वेल्डिङ गरे पनि रिवेटिङ गरे पनि यो भन्दा बढी राख्न पाइदैन भनेर भनेको छ। सर डबल लेसिङको केसमा नि यही हो। डबल लेसिङ अहिले चाहिँ डबल लेसिङ सिंगल लेसिङमा चाहिँ हामीले अब कहाँ फरक पर्न जान्छ त्यो कुरा चाहिँ जहाँ आउँछ त्यहाँ हामीले मेन्सन गरेर आउँछौँ। अहिले चाहिँ जहाँ डबल र सिंगलको मैले छुट्टा छुट्टै कुरा भनेको छैन नि त, त्यहाँ चाहिँ सेम नै हो। त्योसम्म मान्छे अब अहिलेसम्म जति कुरा गर्यो त्यसमा चाहिँ डबल लेसिङ सिस्टम हुनु सिंगल लेसिङ सिस्टम हुनुले चाहिँ केही पनि फरक पारेको छैन है अहिलेसम्म टिल्नु। अब यसपछि फरक पार्छ त्यो कुरा म भनिहाल्छु कहाँ फरक पार्छ भनेर। According to clause 5.7.6 of IS 800/1984, spacing between lacing अथवा C should not be greater than के भनेको छ भन्दाखेरि एउटा चाहिँ 50 times R minimum of one channel or I section भनेपछि एउटा जुन च्यानल अथवा आई सेक्सन अहिले त च्यानल सेक्सन प्रयोग गरेका छौँ भनेपछि एउटा च्यानल सेक्सनको अथवा एउटा आई सेक्सनको चाहिँ मिनिमम रेडियस अफ गाइरेसनको 50 गुणा भन्दा बढी हुनु भएन। अर्को केस दुईटा केस भनेको छ। अर्को चाहिँ के भनेको छ 0.7 टाइम्स लेम्डा म्याक्स अफ बिल्टअप यो इन्टु आर मिनिमम अफ one channel or I section भनेपछि यो दुईटा केस सेटिस्फाई हुनु पर्यो। अब आर मिनिमम अफ वान च्यानल अथवा वान आई सेक्सन भनेको के हो, लेम्डा म्याक्स अफ बिल्टअप भनेको कुन हो, त्यो कुरा त हामीले माथि निकालेको छौँ। त्यहाँबाट हामीले अब के हो भन्ने कुरा थाहा पाइहाल्छौँ। पहिला यो इक्वेसनलाई हेरौँ। सी सुड नट बी ग्रेटर देन और भनेर 50 टाइम्स आर मिनिमम अफ वान च्यानल और आई सेक्सन भनेको एउटा च्यानल अथवा एउटा आई सेक्सनको आर मिनिमम त्यो भनेको चाहिँ के भयो भन्दाखेरि यो जुन हामीले यो प्रोपर्टिजहरू लेखेका छौँ त यो प्रोपर्टिजहरू कसको हो, एउटा च्यानल सेक्सनको हो। भनेपछि जुन हामीले यहाँ आर मिनिमम निकालेका छौँ आरएक्स र आरवाई मध्ये जुन सानो हुन्छ यो आरएक्स र आरवाई मध्ये सानो चाहिँ यो छ आरवाई, यो चाहिँ भनेको के हो आर मिनिमम अफ वान च्यानल सेक्सन 2.37 सेन्टिमिटर। र हामीले जुन यहाँ आर मिनिमम निकाल्यौँ यो आर मिनिमम भनेको के हो आर मिनिमम अफ बिल्टअप कलम दुईटा च्यानल सेक्सनको कम्बाइनको आर मिनिमम है। त्यसमा चाहिँ कन्फ्युज हुनु भएन। यहाँको यो भ्यालु जुन आएको थियो त्यो चाहिँ युज गर्न भएन, एउटा च्यानल सेक्सनको युज गर्नु पर्यो। त्यो कति छ 2.37 सेन्टिमिटर। भनेपछि हामीले यहाँ चाहिँ 50 इन्टु 2.37 सेन्टिमिटर योभन्दा स्पेसिङ बढी हुनु भएन। कति आउँछ त भन्दाखेरि यो क्याल्कुलेट कति आउँछ क्याल्कुलेट गर्नुहोस् त। कति हुन जान्छ 118.5 118.5 सेन्टिमिटर। योभन्दा बढी स्पेसिङ राख्न भएन यो कन्डिसन अनुसार। अर्को कन्डिसनमा के भनेको छ 0.7 टाइम्स लेम्डा म्याक्स अफ बिल्टअप कलम। बिल्टअप कलमको म्याक्सिमम स्लेन्डरनेस रेसियो अब त्यो हामी निकालेको छौँ। लेम्डा म्याक्स अफ बिल्टअप कलम भनेको यो निकालेको छौँ 39.65।
यसको 0.7 टाइम्स इन्टु हामीले आर मिनिमम भनेर जुन गरेका छौँ यहाँ कति छ 29.65 यो 29.65 यति इन्टु 2.37 आर मिनिमम अफ वान च्यानल सेसन भनेको 2.37 योभन्दा ठुलो हुनु भएन यो गर्दा कति आउँछ 39 के हो सर हजुर 39.65 जो 39.65 चाहिँ हो ए 39.65 माथि पनि त्यही लेखेको छ कि फरक लेखेको छ माथि 39 लेखेको रहेछ त कति आउँछ यो 27.78 सेन्टिमिटर योभन्दा बढी स्पेसिङ राख्न भएन यति मात्र आउँछ होला र होइन सर 65.78 छ 65.78 यो पनि मल्टिप्लाई गरेर 0.7 इन्टु 39.65 इन्टु 2.37 गर्दा भनेपछि हाम्रो दुईटा लेसिङ बीचको ग्याप चाहिँ योभन्दा पनि ठुलो हुनु भएन योभन्दा पनि ठुलो हुनु भएन अब यो दुईटै भन्दा ठुलो नहुने गरी प्रोभाइड गर्छौं अब यहाँ एउटा कुरा के छ भन्दाखेरि हामीले लेसिङ बीचको ग्याप कति राख्यौं भन्ने कुरा त यो एंगलले भर पार्छ यो थीटा एलले थीटा एल फरक पर्यो भने लेसिङ बीचको ग्याप फरक पर्छ थीटा एल त हामीले फिक्स गरिसकेका छौं भनेपछि लेसिङ बीचको ग्याप कति भन्दा बढी राख्न पाइदैन भन्ने कुरा त निकाल्यौं कति राख्यौं भन्ने कुरा पनि निकाल्न सकिन्छ त्यो चाहिँ के गरौँ भन्दाखेरि फ्रम फिगर हामीले बनाएको फिगर अनुसार चाहिँ स्पेसिङ बिट्विन लेसिङ प्रोभाइडेड सी चाहिँ हामीले कति प्रोभाइड गर्यौं अब स्पेसिङ बिट्विन लेसिङ प्रोभाइडेड निकाल्दाखेरि अब त्यो चाहिँ कसरी निकाल्ने भन्ने कुरा हेरौं अब यसको लागि चाहिँ सबभन्दा पहिला हामीलाई एउटा कुरा के फिक्स गर्नु पर्यो भन्दाखेरि हामीले यो जुन रिभेटिङ गर्ने यो जुन रिभेट हामीले राख्ने भनेका छौं यो रिभेट कहाँ राख्ने त यसको पोजिसन कहाँ राख्ने भन्ने कुरा हामीले सबभन्दा पहिला फिक्स गर्नु पर्यो त्यो पोजिसन फिक्स गर्नलाई चाहिँ यो टोटल विड्थलाई त हामीले के भन्छौं बी भनेको छौं यो टोटल विड्थलाई बी भनेको छौं विड्थ अफ फ्लेन्ज यो बी को भ्यालु त थाहा छ हामीले चाहिँ के गर्छौं भन्दाखेरि यो प्रोभाइड गर्दाखेरि लगभग बी कति छ बी को भ्यालु कति छ हेर्नुस् त माथि हामीले लेखेका छौं स्टेप नम्बर 2 मा 82 छ बी को भ्यालु अब 82 छ भने हामीले के गरौँ भन्दाखेरि यतातिर 42 राखौं यतातिर 40 राखौं अब ठ्याक्क 41 राखे पनि हुन्थ्यो अथवा त्यसलाई चाहिँ एकातिर बढी एकातिर कम राखे पनि हुन्छ कतातिर बढी राख्ने भन्दाखेरि जस्तै यस्तो ठाउँ छ भने यहाँ रिभेटिङ गर्दैछन् यतातिर ओपन इन्डतिर बढी राख्ने क्लोज इन्डतिर कम राख्ने भनेपछि यो जस्तै हाम्रो 82 छ भने यतातिर 42 यतातिर 40 राखे अथवा तपाईहरुले यो भन्दा नि फरक अरेन्जमेन्ट लगभग बराबर तर अलि बढी कम गर्न सकिन्छ जस्तै तपाईले के गर्न सक्नुहुन्छ भने यतातिर 44 यतातिर तपाईहरुले 38 राख्न सक्नुहुन्छ यस्तो पनि गर्न सक्नुहुन्थ्यो अथवा कसैले चाहिँ यता 41 यता पनि 41 राख्दिन सक्थ्यो है त्यो पनि गर्न पाइन्छ ठ्याक्क आदि बिचमा पनि गर्न पाइयो अथवा अलिकति एकातिर बढी एकातिर कम राखेर पनि गर्न पाइयो यो पहिला फिक्स गर्नु पर्यो हामीले कति राख्ने भनेर मैले 42 लेखे त यता 42 यता 40 तपाईहरुले पनि आफूले बनाएको फिगरमा देखाउनुस् है त्यो कुराहरु अब यो फिक्स भइसकेपछि यसबाट त हामीले के आउँछ भन्दाखेरि यसबाट हाम्रो यो दुईटा यो ग्याप आउँछ यो डिस्टेन्स
कुन डिस्टेन्स यहाँदेखि यहाँसम्मको यो डिस्टेन्स आउँछ। अब यो डिस्टेन्स कति हुन जान्छ यहाँदेखि यहाँसम्मको यो डिस्टेन्स भनेको त बिचमा यो ग्याप कति छ यस छ अनि यो डिस्टेन्स भनेको यस प्लस 42 mm प्लस 42 mm भनेपछि यस कति राखेको छ हामीले 70 mm 70 प्लस 42 × 42 भनेको कति भयो 84 70 प्लस 84 भनेको कति भयो 154 भनेपछि यो 154 mm भयो यो दुईटा बिचको यो ग्याप चाहिँ। अब 154 mm भयो भने अब हाम्रो त एंगल थीटा एल थाहा छ यो थीटा एल थाहा छ भने हामीले यो लेन्थ निकाल्न सकिन्छ अथवा यो लेन्थ भन्दा पनि यो डिस्टेन्स निकाल्न सकिन्छ। यो डिस्टेन्स निकाल्न सकिन्छ नि त यो डिस्टेन्स। तपाईको चाहिँ अब लेसिङको सेन्टर लाइनहरु मात्र बनाउने हो भने जस्तै यो यस्तो खालको छ रे यो यस्तो खालको भयो मैले अहिले चाहिँ यो रिभेटिङ गरेको लाइन यो पनि रिभेटिङ गरेको लाइन यो चाहिँ लेसिङको सेन्टर लाइन यो एंगल चाहिँ 45 डिग्री यो डिस्टेन्स चाहिँ 154 छ भने यो डिस्टेन्स पत्ता लगाउन सकिन्छ हामीले यो डिस्टेन्स कति हुन्छ यो पनि 154 नै हुन्छ है अहिले किनभने 45 डिग्री छ। अब 45 डिग्री बाहेक अरु एंगल भएको भए फरक हुन्थ्यो अहिले त्यो पनि 45 डिग्री भएर यो पनि कति भयो यो डिस्टेन्स पनि कति भयो 154 mm नै भयो। यो डिस्टेन्स 154 भयो भने यो पनि कति हुन्छ यो डिस्टेन्स पनि यो पनि कति हुन्छ 154 नै हुन्छ। mm। अब यदि हामीले चाहिँ यो ग्याप थाहा पाइयो भने c को भ्यालु निकाल्न सकिन्छ नि त। यो 154 कसरी आयो भन्ने कुरा बुझ्नु भएको छ नि त है सबैले। यो फिगरमा भएका कुराहरु चाहिँ तपाईहरुले सँगसँगै आफूले पनि फिगरमा देखाएर त्यो अनुसार गर्दै गर्नु भयो भने अनि अलि सजिलो हुन्छ। जस्ट हेर्यो मात्र सुन्यो मात्र भनेपछि चाहिँ गाह्रो पर्छ। अब हामीले यो दुईटा बीचको यो ग्याप यदि हामीले पत्ता लगायौं भनेपछि थाहा पायौं भनेपछि हामीले चाहिँ दुईटा लेसिङ बीचको स्पेसिङ कति हुँदो रहेछ भन्ने कुरा थाहा पाउन सकिन्छ। त्यो ग्याप चाहिँ हाम्रो एउटा उपाय के छ भन्दाखेरि एउटा जनरली गर्ने प्र्याक्टिस चाहिँ यो ग्याप चाहिँ हामीले 2 टाइम्स विड्थ अफ लेसिङ प्रोभाइड गर्ने गरिन्छ जनरली 2 टाइम्स विड्थ अफ लेसिङ जति लेसिङको विड्थ छ त्यसको 2 गुणा 2 टाइम्स विड्थ अफ लेसिङ कति आउँछ विड्थ अफ लेसिङ हामीले कति राखेका छौं 60 2 गुणा 60 भनेको कति भयो 120। यो अनुसार c इक्वल टु कति भयो स्पेसिङ बिट्विन लेसिङ c भनेको 154 प्लस 154 प्लस 120। एकचोटि हेर्नुस् कसरी कसरी आइरहेछ त्यो हेर्नुस् अनि केही कन्फ्युजन छ भने सोधिहाल्नुस् है एकछिन हेर्नुस्। त्यो होरिजोन्टल पनि होरिजोन्टल र भर्टिकल त्यो सेम हुन्छ सर 45 डिग्री भएको कारणले त्यो 154 154 ए हामीले थीटा एल को अर्कै जस्तो कि एंगल अर्कै लिए भए चाहिँ हुन्थेन सर हुन्थेन त्यति बेला cos थीटा sin थीटा प्रयोग गरेर निकाल्नु पर्थ्यो। सर जस्तो 7 छ हजुर जस्तो 7 छ यसको भ्यालु 7 सेन्टिमिटर होला नि त त्यो सेन्टिमिटर सेन्टिमिटर त्यसलाई mm मा लगौं।
यो अनुसार चाहिँ स्पेसिङ प्रोभाइडेड चाहिँ कति आउने हो भन्दाखेरि 154 प्लस 154 प्लस 120 कति आउँछ यो? एकचोटि भनिदिनु सर, त्यो 2 इन्टु त्यो 428 सर। विथ निकाल्नु भएको छ नि, 2 इन्टु त्यो के भन्छ विड्थ अफ लेसिङ चाहिँ हामीले त्यो चाहिँ यति जति राख्ने नै पुग्छ भनेर हामीले अजुम गरेको हो यो चाहिँ। जस्तै अब यो ग्याप चाहिँ अब यसमा चाहिँ हाम्रो यसरी गर्दाखेरि यो चाहिँ हामीले 2 इन्टु विड्थ अफ लेसिङ राख्यो भने चाहिँ यता पनि आधी अफ लेसिङ आधी विड्थ अफ लेसिङ, यता पनि यो फिगर बनाउँदाखेरि मैले अलिक बढी यतासम्म बनाएको छु, त्यो भएर अलि यस्तो आयो होला। यसरी राख्दाखेरि चाहिँ यसरी राखेको केसमा चाहिँ यो टाँसेर राख्दाखेरि चाहिँ यो दुईटा बिचको ग्याप चाहिँ 2 टाइम्स विड्थ अफ लेसिङ हुन्छ सर। त्यो के हामीले विथ अफ लेसिङ मात्रै राख्दा मात्रै हुँदैन, 60 मात्रै राख्दा हुँदैन सर? 60 मात्रै राख्दाखेरि अलिक पुग्दैन, 60 भन्दा बढी आउँछ है, 60 ले पुग्दैन। अब 2 टाइम्स विड्थ अफ लेसिङ भन्दा अलिक कम आउँछ होला आउनु चाहिँ, त्यही भएर टेन्टेटिभली 2 टाइम्स विड्थ अफ लेसिङ भनेर यहाँ राखेको। हुन्छ सर। यो जोड्दा कति आइरहेछ? 428 mm अथवा यो चाहिँ कति भयो 42.8 सेन्टिमिटर। र हाम्रो कति भन्दा ठुलो राख्न पाइँदैन, 65.78 भन्दा ठुलो राख्न पाइँदैन, इट इज लेस देन 65.78 सेन्टिमिटर। ओके, भन्नुको अर्थ जति भन्दा लेसिङ बीचको स्पेसिङ बढी राख्न पाइँदैन भनेर भनेको छ, त्योभन्दा बढी आएको छैन, ठिक छ। अब बढी आएको भए के हुन्थ्यो, त्यति बेला चाहिँ दुईटा लेसिङको बीचमा एउटा च्यानल सेक्सन बक्कल हुने सम्भावना हुन्थ्यो, त्यस्तो हुनु हुँदैन। त्यस्तो भयो भने मानौ यो बढी आयो भने के गर्ने? अहिले 42.8 आयो, मानौ यो 82.8 आएको भए त्यति बेला हामीले के गर्ने त? अब त्यस्तो केसमा चाहिँ त्यहाँ एउटा तल नोटमा लेखिराखेको हुन्छ, नोटमा चाहिँ के लेख्नुस् भन्दाखेरि if provided spacing is greater, provided spacing ठुलो आयो भने, if provided spacing is greater then to reduce provided spacing, then to reduce provided spacing or provided spacing, then to reduce provided spacing, theta L can be increased. तपाईको यो चाहिँ नट ओके आयो भने, अब जस्तै नट ओके आयो, यो दुईटा लेसिङ बीचको ग्याप चाहिँ बढी आयो, प्रोभाइडेड ग्याप बढी आयो भने चाहिँ प्रोभाइडेड के कसो हुँदाको सर? हजुर के कसो हुँदाको सर? के भन्नुभयो मैले बुझिन। डाइरा सर के हो र? अहिले चाहिँ रोक्यो सर। ए यहाँ त केही थिएन, अब खै के भएर आएछ। को निकालेको छ नि 50 इन्टु समथिङ गरेर 118.5, त्यो चाहिँ आइसिएसएम को लागि मात्रै हो कि यसमा पनि लागू हुने हो? कसमा? यो 50 इन्टु 18.5 118 यो भन्दा पनि ठुलो हुनु भएन, यो भन्दा पनि ठुलो हुनु भएन। अब 65 भन्दा ठुलो भएन भनेदेखि त 118 भन्दा स्वतः ठुलो हुँदैन। यो दुईटै कन्डिसन सेटिस्फाई हुनु पर्यो। दुईटा मध्ये 65 भन्दा ठुलो छैन, सानो छ भनेपछि त 118 भन्दा सानो त स्वतः भइहाल्छ। सर यदि 65 भन्दा ठुलो हैन सर, 65 भन्दा ठुलो अनि 118 भन्दा कम भयो भने के गर्ने? त्यो नट ओके नै भयो, त्यो चाहिँ नट ओके नै हुन्छ।
त्यो नटोके नै भयो। अब नटोके आयो भने त्यति बेला चाहिँ के गर्ने भन्दाखेरि थीटाको भ्यालु थीटा एलको भ्यालु बढाइदिने। अहिले थीटा एलको भ्यालु 45 डिग्री ल्याछौँ। यदि नटोके आयो भने थीटा एलको भ्यालु 45 डिग्रीको ठाउँमा के गर्ने 60 डिग्री अथवा 70 डिग्री अथवा 65 डिग्री राखेर थीटा एलको भ्यालु बढायौँ भने हाम्रो के हुन्छ स्पेसिङ चाहिँ घट्छ। जस्तै यो दुईटा लेसिङ चाहिँ यहाँ एंगल 45 डिग्री छ। यति बेला यो स्पेसिङ जति आएको छ अब हामीले चाहिँ एंगल चाहिँ बढाइदियौँ भने चाहिँ यहाँ के हुन्छ भन्दाखेरि यो स्पेसिङ चाहिँ के हुन्छ यो एंगल 60 डिग्री बनाइदियो भने स्पेसिङ के हुन्छ घट्छ। भनेपछि हामीले लेसिङ बीचको स्पेसिङ चाहिँ कसरी पनि घटाउन सकिन्छ भन्दाखेरि एंगलको भ्यालु थीटा एलको भ्यालु बढाएर पनि घटाउन सकिन्छ। अब यति भइसकेपछि हाम्रो स्पेसिङ अफ लेसिङ पनि फिक्स भयो। एकैछिन है। और नेक्स्टमा चाहिँ स्पेसिङ अफ लेसिङ भइसकेपछि अर्कोमा चाहिँ हामीले थिकनेस अफ लेसिङ पत्ता लगाउनु पर्यो। थिकनेस अफ लेसिङ थिकनेस अफ लेसिङ। थिकनेस अफ लेसिङको लागि चाहिँ अब एउटा कुरा चाहिँ यो सिंगल लेसिङ सिस्टम र डबल लेसिङ सिस्टम भएको भए यहाँ चाहिँ फरक पर्थ्यो है। के चाहिँ फरक पर्थ्यो भन्दाखेरि सिंगल लेसिङ सिस्टममा स्पेसिङ प्रोभाइडेड जति आएको छ डबल लेसिङ सिस्टममा स्पेसिङ प्रोभाइडेड त्यसको के हुन्छ ठ्याक्क आधी हुन्छ। किनभने डबल लेसिङ सिस्टममा त यहाँ यसरी यो ठाउँमा अर्को लेसिङ यसरी आउँछ, यसरी लेसिङ आउँछ क्रस गरेर, त्यति बेला चाहिँ स्पेसिङ ठ्याक्क के हुने भयो आधी हुने भयो। सिंगलमा जति हुन्छ त्यसको 50% हुने भयो। भनेपछि स्पेसिङ प्रोभाइडेड चाहिँ निकाल्दाखेरि सिंगल र डबलमा चाहिँ फरक पर्ने भयो। त्यो एउटा कुरा ध्यान दिनु पर्यो। के हुन्छ यो सर तपाईको साउन्ड कस्तो झर्र आइराछ त? हो र यहाँ त के त्यस्तो ब्याकग्राउन्ड केही आएको छैन। के भएर आएको पक्नु यो इयरफोनले अब के आछ? अहिले चाहिँ ठिक आएको छ सर। अहिले त एयरफोनले गर्दा रहेछ के अरे। त्यो इयरफोनले गर्दा रहेछ क्या। के हुन्छ के हुन्छ। अब थिकनेस अफ लेसिङ कसरी निकाल्ने त्यतातिर हेरौँ। थिकनेस अफ लेसिङ निकाल्नलाई चाहिँ यसमा चाहिँ एउटा कुरा के भनेको छ भन्दाखेरि एकर्डिङ टु क्लज कोडले के भनेको छ थिकनेस अफ लेसिङको विषयमा भन्दाखेरि एंगल अफ लेसिङ थिकनेस अफ लेसिङ बार्स। According to IS 800, thickness of flat using lacing bars shall not be less than 1/40th of length between inner rivets. 1/60 for double lacing system, riveted or welded intersections. भनेपछि यहाँ चाहिँ के भनेको छ भन्दाखेरि त्यो कुरालाई according to clause त्यही कुरालाई मैले यहाँ इक्वेसनको टर्ममा लेखिदिन्छु 5.7.4 of IS 800 1984 त्यहाँ चाहिँ के भनेको छ भन्दाखेरि थिकनेस अफ लेसिङ शुड नट बी लेस देन 1/40 अफ इफेक्टिभ लेन्थ अफ लेसिङ
for single lacing system, for single lacing system. र त्यसपछि के भनेको छ, thickness of lacing should not be less than 1/60 of effective length of lacing for double lacing system. For double lacing system. अब सिंगल लेसिङ सिस्टम र डबल लेसिङ सिस्टमको एउटा त्यसले फरक पार्ने ठाउँ यहाँ हुने भयो। अब अहिले त हाम्रो सिंगल लेसिङ सिस्टम छ भने सिंगल लेसिङ सिस्टमको कन्डिसन युज गर्छौँ। अब यसको लागि हामीलाई के चाहियो भन्दाखेरि इफेक्टिभ लेन्थ अफ लेसिङ कसरी निकाल्ने भन्ने कुरा चाहियो। अब इफेक्टिभ लेन्थ अफ लेसिङ कसरी निकाल्ने भन्ने केसको लागि चाहिँ अब यो चाहिँ हामीले नोट भनेर लेखे पनि हुन्छ। यो चाहिँ सधैँ तपाईहरुले लेखिराख्नु पर्दैन, जस्ट युज गर्ने हो। नोटमा चाहिँ के भन्नुस् भन्दाखेरि effective length of lacing is determined as below. पहिलोमा चाहिँ for riveted single lacing system, for riveted single lacing system त्यसको लागि चाहिँ effective length of lacing equal to distance between innermost rivets, distance between innermost rivets at ends. यो भन्नुको अर्थ सिंगल लेसिङ सिस्टम रिवेटिङ गरेको छ भने अहिलेको केस त हाम्रो के हो, सिंगल लेसिङ सिस्टम रिवेटिङ गरेको केस हो। यस्तो केसमा चाहिँ इफेक्टिभ लेन्थ अफ लेसिङ भनेको के हुन्छ भन्दाखेरि जस्तै यो फिगर बनाएर म देखाउँछु तपाईहरुलाई। यो लेसिङ भयो, यहाँ चाहिँ रिवेटिङ गरेको छ। अब एउटा मात्र रिवेटिङ गरेको छ भने त त्यो रिवेटहरु बीचको डिस्टेन्स भइहाल्यो। यदि एउटा इन्डमा दुईटा अर्को इन्डमा पनि दुईटा रिवेटिङ गरेको छ भने त्यसलाई चाहिँ रिवेटहरु बीचको दुईटा इन्डमा भएका इनरमोस्ट रिवेटहरु बीचको डिस्टेन्स चाहिँ यो चाहिँ के भयो, इफेक्टिभ लेन्थ अफ लेसिङ। अब अहिलेको केसमा त हाम्रो एउटा मात्र रिवेट देखाएको छ फिगरमा, भनेपछि एउटा मात्र रिवेट छ भने त्यो रिवेटको सेन्टरदेखि लिएर अर्को रिवेटको सेन्टरसम्मको डिस्टेन्सलाई हामीले इफेक्टिभ लेन्थ अफ लेसिङ भनेर भन्ने। यदि सिंगल लेसिङ सिस्टम छ भने रिवेटेड फर वेल्डेड सिंगल लेसिङ सिस्टम, फर वेल्डेड सिंगल लेसिङ सिस्टम। अब वेल्डिङ गरेको सिंगल लेसिङ सिस्टम छ भने त्यसलाई चाहिँ हाम्रो इफेक्टिभ लेन्थ अफ लेसिङ भनेको चाहिँ के हुन्छ, 0.7 टाइम्स डिस्टेन्स बिट्विन इनरमोस्ट end of welds at innermost end of welds at both end. यो भन्नुको अर्थ कस्तो भन्दाखेरि यो फिगरमा हेर्ने हो भने हामीले वेल्डिङ गरेको छ भने त्यो केसमा जस्तै वेल्डिङ यसरी गरेको हुन्छ लेसिङमा, यसरी मानौ वेल्डिङ गरेको छ, एउटा इन्डमा यसरी वेल्डिङ गरेको छ, यता पनि गरेको हुन सक्छ वेल्डिङ। अब दुईतिर तीनतिर अब जसरी पनि गर्न पाइन्छ हाम्रो वेल्डिङ। यता पनि वेल्डिङ गरेको छ, यता पनि वेल्डिङ गरेको छ भने यो केसमा चाहिँ इफेक्टिभ लेन्थ अफ लेसिङ भनेको यो वेल्डको यताको इन्डदेखि लिएर यो वेल्डको यतापट्टिको इन्ड बीचको यो जुन डिस्टेन्स छ त्यसको चाहिँ के हो, 0.7 टाइम्स यो डिस्टेन्सको 0.7 टाइम्स यो डिस्टेन्सको, यो भनेको यो डिस्टेन्सको। अब फर डबल लेसिङ सिस्टम
डबल लेसिङ सिस्टम फेरि यो लेसिङ सिस्टम वेल्डेड गरेको छ भने है, वेल्डेड गरेको छ भने सिंगल लेसिङ सिस्टम भए पनि डबल लेसिङ सिस्टम भए पनि इफेक्टिभ लेन्थ निकाल्दाखेरि चाहिँ यही नै तरिकाले निकाल्ने हो, इफेक्टिभ लेन्थ अफ लेसिङ दुईटा एउटा लेसिङको इफेक्ट लेन्थ। अब रिभेटेडको केसमा सिंगल र डबलमा फरक छ। फर डबल लेसिङ सिस्टम विथ रिभेटिङ त्यसको लागि चाहिँ इफेक्टिभ लेन्थ अफ लेसिङ भनेको चाहिँ के भनेको छ भन्दाखेरि इफेक्टिभ लेन्थ अफ लेसिङ इक्वल टु 0.7 टाइम्स डिस्टेन्स बिट्विन इनरमोस्ट रिवेट्स एट इन्ड्स, इनरमोस्ट रिवेट्स एट इन्ड्स। अब भन्नुको अर्थ यही डिस्टेन्सको सिंगल लेसिङ सिस्टममा जति इफेक्ट लेन्थ हुन्थ्यो त्यसको 0.7 टाइम्स लिने। अब यति कुरा भइसकेपछि हामीले अब डिफ्रेन्ट कन्डिसनमा सिंगल लेसिङ सिस्टम भए पनि डबल लेसिङ सिस्टम भए पनि रिभेटिङ भए पनि वेल्डिङ भए पनि हामीले इफेक्टिभ लेन्थ कसरी निकाल्ने भन्ने कुरा यसबाट थाहा पाउन सकिन्छ। तपाईहरुले यही प्रब्लमलाई सिंगल लेसिङ सिस्टम युज गरेर गरिरहेको छौं, डबल लेसिङ सिस्टम युज गरेर प्र्याक्टिस गर्नु होला। त्यति बेला चाहिँ अब निकाल्नु पर्ने हुन्छ, त्यसलाई चाहिँ तपाईहरुले प्रयोग गर्नुहुन्छ अनि थाहा भइहाल्छ सकिन्छ कि सकिदैन भन्ने कुरा। अर्को पनि के गर्नु होला भन्दाखेरि यही केसमा चाहिँ सिंगल लेसिङ सिस्टममै अहिले रिभेटिङ गरेर गरिरहेको छौं, तपाईहरुले वेल्डिङ गरेर त्यो गर्नु होला अनि केस समस्याहरु आउँछन् त्यो कुरा थाहा भइहाल्छ त्यो प्र्याक्टिस गरेपछि। अब कहाँ चेन्जेसहरु हुन्छन् त्यो कुरा त हामीले लेखेकै छौं। अब यो त नोटको कुरा भयो यति चाहिँ। अब हाम्रो अहिलेको केसमा इफेक्टिभ लेन्थ कति हुन्छ? इफेक्टिभ लेन्थ अफ लेसिङ इक्वल टु, अब यो चाहिँ इफेक्ट लेन्थ अफ लेसिङ कति हुन्छ भन्ने कुरा निकाल्न हामीले यहाँ फिगर हेरेर अनि बल्ल निकाल्न सकिन्छ यो फिगर हेरेर। अब इफेक्ट लेन्थ अफ लेसिङ सिंगल लेसिङ सिस्टम छ भनेपछि इनर मोस्ट रिवेट भनेपछि यो रिवेटको सेन्टरबाट यो रिवेटको सेन्टरसम्मको यो डिस्टेन्स भनेको हाम्रो के भयो? अहिले चाहिँ इफेक्ट लेन्थ अफ लेसिङ भयो। एउटा मात्र रिवेट देखाएको छ। अब यो डिस्टेन्स कति हुन्छ त भन्दाखेरि अब हामीले चाहिँ यो राइट एंगल ट्रायंगल रुल लाएर निकाल्न सकिन्छ। त्यो डिस्टेन्स भनेको हाम्रो यहाँको यो डिस्टेन्स हो, यो डिस्टेन्स हो, त्यो डिस्टेन्स भनेको यो फिगरमा देखाए अनुसार। अब यो 154 छ, यो एंगल 45 डिग्री छ अनि यो डिस्टेन्स कति हुन्छ? यो डिस्टेन्स भनेको चाहिँ हाम्रो 154 डिवाइडेड बाइ sin 45, 154 डिवाइडेड बाइ sin 45 भनेको अहिले हाम्रो दुईटा रिवेटको सेन्टर टु सेन्टर डिस्टेन्स यति आउँछ 154 डिवाइडेड बाइ sin 45 भने चाहिँ अहिलेको केसमा इफेक्टिभ लेन्थ अफ लेसिङ भनेको चाहिँ 154 डिवाइडेड बाइ sin 45 भयो। 154 डिवाइडेड बाइ sin 45 डिग्री कति आउँछ? 217.78 270 पोइन्ट पछि केही छैन है? 217.78 अब यो भएपछि therefore TL thickness of lacing should not be less than 140 by single lacing system को लागि 140 छ, 140 by 217.78 mm भनेपछि यो कति आउँछ? 217.78 डिवाइड बाइ 40 गर्नुस् त 5.44 5.44 mm भनेपछि अहिले थिकनेस अफ लेसिङ यति भन्दा सानो राख्न पाइएन।
5.44 mm हजुर त्यो इफेक्टिभ लेन्थ अफ लेसिङमा नि सर एल भनेको त बी प्लस एस डिभाइडेड बाई साइन थीटा गर्न पाइन्छ नि हैन सर भनेको अब जुन हामीले निकाले बी छ नि सर हाम्रो क्वेसनमा दिएको बी छ 82 दिएको छ हैन अनि एस हामीले 70 निकालेको छ हैन सर अनि 82 र 70 जोड्दा त 52 हुन्छ हैन के रे 152 हुन्छ हैन त्यो बी प्लस एस डिभाइडेड बाई तपाईको साइन थीटा साइन 45 गर्नु भने चाहिँ किन मिल्दैन भन्दाखेरि त्यतिला चाहिँ हाम्रो यदि यो 41 यो पनि 41 यो 41 यो पनि 41 राखेर भए ठ्याक्क मिल्थ्यो तपाईले भने जस्तो अब यो चाहिँ हामीले ठ्याक्क बिचमा रिभेटिङ नगरेको हुनाले यो b/2 यो पनि b/2 नभएर त्यस्तो भएको अलिकति फरक आएको थिकनेस अफ लेसिङ एउटा यो थिकनेस अफ लेसिङ निकाल्नलाई फेरि एउटा कन्डिसन मात्र छैन अरु पनि कन्डिसनहरु छन् अर्को कन्डिसन के भनेको छ भन्दाखेरि according to clause कोडमा चाहिँ कुन चाहिँ क्लजमा यो कुरा भनेको छ भन्दाखेरि according to clause 5.7.2.3 according to clause 5.7.2 अघि मैले जुन इफेक्टिभ लेन्थ निकाल्ने कुरा भनेको थिएँ नि त यो इफेक्ट लेन्थ निकाल्ने कुरा यहाँ भनेको छ है इन रिलेटेड कन्स्ट्रक्सन द इफेक्ट लेन्थ अफ लेसिङ बार डिटरमाइन्ड फ्रम द यो कुरा भनेको छ अब यहाँ चाहिँ अर्को एउटा कुरा के भनेको छ भन्दाखेरि according to clause 5.7.2.3 5.7.2.3 of IS 800 त्यहाँ चाहिँ के भनेको छ भन्दाखेरि maximum slenderness ratio of lacing यसलाई lambda max lacing भनेर भन्दियौ सिम्बलमा maximum slenderness ratio of lacing should not be greater than 145 भनेको छ यो भन्दा बढी हुनु हुँदैन भनेर भनेको छ अब maximum slenderness ratio को फर्मुला के हुन्छ lambda max lacing को फर्मुला चाहिँ भनेको effective length of lacing lacing को effect length हामीले निकालिसकेका छौं divided by r minimum of lacing को r minimum हामीले निकालेका छैनौं अब lacing को r minimum कसरी निकाल्न सकिन्छ त भन्दाखेरि r minimum of lacing equal to अब मिनिमम रेडियस अफ गायरेसन को फर्मुला के हो I by A अब R मिनिमम निकाल्नलाई के गर्नु पर्यो I मिनिमम युज गर्नु पर्यो कसको लेसिङ को अब लेसिङ को कुनको क्रस सेक्सन को लेसिङ को क्रस सेक्सन यस्तो खालको छ रेक्टेंगल र यो विड्थ थिकनेसलाई के भनेको छ TL भनेको छ यो विड्थलाई के भनेको छ हामीले BL भनेको छ है लेसिङ को क्रस सेक्सन यस्तो खालको प्लेट युज गरिएको छ लेसिङ को रुपमा अब हामीले चाहिँ लेसिङ को एरिया भनेको यो क्रस सेक्सन को एरिया र लेसिङ को मोमेन्ट अफ इनर्शिया भनेको चाहिँ यो CG बाट पास हुने यो एक्सिसहरुको मोमेन्ट अफ इनर्शिया अब यो दुईटा एक्सिस मध्ये एउटामा मोमेन्ट अफ इनर्शिया म्याक्सिमम हुन्छ अर्कोमा मिनिमम हुन्छ मिनिमम वाला मोमेन्ट अफ इनर्शिया युज गर्नु पर्यो अनि एरिया अफ लेसिङ कति हुन्छ BL * TL एरिया अफ लेसिङ अब मोमेन्ट अफ इनर्शिया अफ लेसिङ चाहिँ के हुन्छ भन्दा यो एक्सिसमा मोमेन्ट अफ इनर्शिया के हुन्छ यो एक्सिसमा TL * BL cube by 12 यो एक्सिसमा कति हुन्छ BL * TL cube by 12 अब यो दुईटा मध्ये कुन चाहिँ मोमेन्ट अफ इनर्शिया सानो हुन्छ TL क्यूब वाला पक्कै पनि सानो हुन्छ किनभने BL भन्दा TL त सानो नै हुन्छ भनेपछि मिनिमम मोमेन्ट अफ इनर्शिया यो भयो अथवा यो एक्सिसको अनि त्यो भनेको कतिको BL * TL cube by 12 र यसमा चाहिँ हामीले क्यान्सल गर्दाखेरि के भयो TL / √12
यो भनेको के भयो लेसिङको मिनिमम रेडियस अफ गाइरेसन TL डिवाइडेड बाइ रुट ओभर 12। अब लेम्डा म्याक्स अफ लेसिङमा के आउने भयो देयरफोर हामीले के भन्न सकिन्छ इफेक्टिभ लेन्थ अफ लेसिङ divided by TL divided by root over 12 TL divided by root over 12 should not be greater than 145। अब इफेक्ट लेन्थ अफ लेसिङ थाहा छ यसबाट चाहिँ TL should not be less than कति हो त्यो कुरा भ्यालु निकाल्न सकिन्छ। अब इफेक्ट लेन्थ अफ लेसिङ निकालिसकेका छौँ त्यो राख्ने अनि इक्वेसन सल्भ गरेर TL should not be less than कति आउँछ त्यो निकाल्ने। इफेक्ट लेन्थ अफ लेसिङ 217.78 भनेर हामीले निकालेका छौँ। कति आयो 502.29 502 529 5.203 5.203 लगभग पहिला जस्तै आएको छ अलिकति 5.4 को आज 5.203 अझै योभन्दा सानो थिकनेस राख्न पाइँदैन भन्ने भयो। भनेपछि दुईटा थिकनेस निकाल्यौँ अझै पनि हामीले थिकनेसलाई चाहिँ कन्फर्म गरेका छैनौँ। अब नेक्स्ट पोइन्टमा चाहिँ के लेखौँ भन्दा थिकनेस निकाल्नलाई है according to clause 5.7.2.1 according to clause 5.7.2.1 of IS 800 1984 lacing has to carry tensile and compressive force of FL equal to 2.5 by 100 into P into 1 by M into cos f theta। भनेपछि यो इक्वेसन सिधै त कोडमा दिएको छैन तर यसलाई ल्याङ्ग्वेजको टर्ममा लेखेको छ। अब हामीलाई चाहिँ सजिलोको लागि चाहिँ यो इक्वेसन सिधै प्रयोग गर्दाखेरि हामीलाई चाहिँ सजिलो हुने हो। भनेपछि अब यहाँ चाहिँ के भन्यो भन्दाखेरि अब लेसिङहरुमा सर्टेन केही न केही फोर्स आउँछ। अब फोर्स आउँदाखेरि जस्तै यो लेसिङ छ यसरी लेसिङ छ भने त्यति बेला चाहिँ के भन्यो भन्दाखेरि एउटा लेसिङमा टेन्साइल फोर्स आएको छ भने अर्को लेसिङमा चाहिँ के आउँछ कम्प्रेसिभ फोर्स आइरहेको हुन्छ। भनेपछि लेसिङले टेन्साइल पनि क्यारी गर्नुपर्ने हुन सक्छ कम्प्रेसिभ फोर्स पनि क्यारी गर्नुपर्ने हुन सक्छ। अब कति अमाउन्ट अफ टेन्साइल फोर्स कति अमाउन्ट अफ कम्प्रेसिभ फोर्स क्यारी गर्नुपर्छ भन्ने कुरा यो फर्मुलाबाट निकाल्न सकिन्छ। भनेपछि यसबाट चाहिँ हामीले एउटा लेसिङले कति अमाउन्ट अफ टेन्साइल अथवा कति अमाउन्ट अफ कम्प्रेसिभ फोर्स क्यारी गर्नुपर्छ भन्ने कुरा आउँछ र लेसिङ हाम्रो के हुनु पर्यो भन्दाखेरि यति सफिसिएन्ट साइजको हुनु पर्यो कि त्यसले चाहिँ यो टेन्साइल अथवा कम्प्रेसिभ फोर्स सेफली क्यारी गर्न सकोस्। अब पहिला फोर्स निकालौँ र त्यसपछि अब जति टेन्सन अथवा कम्प्रेसिभ फोर्स आएको छ त्यो सेफली क्यारी गर्न सक्ने नसक्ने कसरी चेक गर्ने त्यो कुरा हेरौँला। अब यो FL इक्वल टु के हुन जान्छ भन्दाखेरि फोर्स क्यारी बाइ लेसिङ 2.5 by 100 P भनेको 1000 किलोन्युटन छ। अब N भनेको चाहिँ हाम्रो के भन्दाखेरि चाहिँ यहाँ चाहिँ साइडमा लेख्दिउँ N इक्वल टु 2 for
सिंगल लेसिङ n equal to 4 for double लेसिङ। अब अहिले हाम्रो सिंगल लेसिङ छ, त्यही भएर n equal to 2 राख्यौं। cosec थीटा l कति छ? cosec हो है, 1/sin भन्दा पनि हुन्छ। cosec थीटा l कति छ? 45 डिग्री छ। अब यसबाट चाहिँ फोर्स कति आउँछ त्यो निकाल्नु। सर n भनेको के हो सर? n भनेको चाहिँ अब यसलाई चाहिँ भन्दाखेरि नम्बर अफ लेयर्स अफ लेसिङ भनेर भन्न सकिन्छ। लेसिङको कतिवटा लेयर छ भनेर भन्न सकिन्छ यहाँ चाहिँ। अब जस्तै सिंगल लेसिङ सिस्टम छ भने यतापट्टि यसरी लेसिङ गरेको छ भनेपछि यो चाहिँ एउटा लेयर अफ लेसिङ हो। यसरी अर्कोतिर पनि लेसिङ गरेको हुन्छ भनेपछि सिंगल लेसिङ सिस्टममा दुई साइडतिर एउटा एउटा गरेर दुईटा लेयर हुने हो। डबल लेसिङ सिस्टममा यस्तो गरेको छ भने एकै साइडतिर दुईटा, अर्को साइडतिर पनि दुईटा, जम्मा 4 वटा लेयर हुने हो। भनेपछि n भनेको नम्बर अफ लेयर भनेर भन्न सकिन्छ लेसिङको। सिंगलको लागि 2, डबलको लागि 4 हुने हो। कति आउँछ FL को भ्यालु? 17.67 किलोन्युटन। भनेपछि एउटा लेसिङले यति अमाउन्ट अफ टेन्साइल अथवा कम्प्रेसिभ फोर्स क्यारी गर्नुपर्ने रहेछ। अब हामीले त कति फोर्स क्यारी गर्नुपर्छ भनेर त निकाल्यौं। अब यो फोर्स सेफली क्यारी गर्नु पर्यो। सेफली क्यारी गर्नु पर्यो भने अब फर लेसिङ टु बी सेफ इन कम्प्रेसन। अब लेसिङमा यो फोर्स कम्प्रेसनको रूपमा आयो भने त्यति बेला चाहिँ सेफ हुनलाई चाहिँ के हुनु पर्यो? लेसिङले क्यारी गर्नुपर्ने कम्प्रेसिभ फोर्स FL छ। दिस भ्यालु शुड बी ग्रेटर लेस देन अर इक्वल टु सिग्मा AC। सिग्मा AC कसको? अफ लेसिङको सिग्मा AC इन्टु एरिया। एरिया कसको? लेसिङको। अब FL शुड बी लेस देन अर इक्वल टु सिग्मा AC अफ लेसिङ त हामीले टेबल नम्बर 5.1 बाट निकाल्नु होला। एरिया अफ लेसिङ भनेको के हो? BL इन्टु TL। यो एरिया अफ लेसिङ, क्रस सेक्सनल एरिया अफ लेसिङ, विड्थ अफ लेसिङ इन्टु थिकनेस अफ लेसिङ। सिग्मा AC अफ लेसिङ चाहिँ के हुन्छ? सिग्मा AC अफ लेसिङ is determined from table 5.1 of IS 800 is determined from table 5.1 of IS 800 using lambda max of लेसिङ। लेसिङ को सिलिन्डरनेस रेशियो युज गरेर निकाल्नु पर्यो। लेसिङ को सिलिन्डरनेस रेशियो को लागि चाहिँ के भनेको छ भन्दाखेरि लेम्डा म्याक्स अफ लेसिङ चाहिँ 145 भन्दा बढी हुँदैन भनेर भनेको छ। भनेपछि 145 राखिन्छ कम्तीमा। भनेपछि लेम्डा म्याक्स अफ लेसिङ 145 युज गरेर हामीले चाहिँ टेबल नम्बर 5.1 बाट सिग्मा AC निकाल्ने। टेबल नम्बर 5.1 हाम्रो यहाँ छ। यो टेबल नम्बर 5.1 बाट लेम्डा को भ्यालु 145, 140 छ, 150 छ, 145 एभरेज गर्दा आइहाल्छ। यसको निकाल्नु पर्यो। कसको FY त सधैँ कति लिने हो? 250। भनेपछि अहिले हाम्रो सिग्मा AC अफ लेसिङ भनेको 51 र 45 को एभरेज हुने हो। 140 को लागि 51 छ, 150 को लागि 45 छ भने 51 र 45 को एभरेज। भनेपछि हाम्रो सिग्मा AC भनेको 51 + 45 डिभाइड बाइ 2 कति आउँछ? यो 18 न्यूटन पर mm स्क्वायर भयो। Therefore TL should be greater than or equal to FL भनेको 17 यसरी लेख्यौं FL डिवाइडेड बाइ सिग्मा AC इन्टु BL। देखो FL भनेको 17.67 किलो न्यूटनलाई न्यूटनमा लैजाउँ। 18 न्यूटन डिवाइडेड बाइ सिग्मा AC भनेको कति आउँछ? यो एभरेज
96 को आधी कति हुन्छ 48 त्यहाँनिर 48 न्युटन पर एमएम स्क्वायर भइहाल्यो यो चाहिँ 60 एमएम भयो यसबाट चाहिँ टिएल निकाल्नु कति आउँछ भनेर कति आउँछ टिएल यसमा 6.138 एमएम आयो therefore providing TL equal to अब थिकनेस अफ लेसिङ हामीले तीनटा निकालेको छ एउटा यो निकाल्यो कम्प्रेसनमा सेफ हुनलाई टेन्सनमा चाहिँ चेक गरिराख्नु पर्दैन है जेनरली चाहिँ के हुन्छ भन्दाखेरि अब प्लेटहरु जुन पातलो प्लेटहरु छ तिनीहरुमा बराबर अमाउन्ट अफ टेन्सन र बराबर अमाउन्ट अफ कम्प्रेसन आयो भने तिनीहरु कम्प्रेसनमा फेल हुने सम्भावना बढी हुन्छ किनभने कम्प्रेसनमा त के हुन्छ प्लेटहरु त बाङ्गिन्छ त छिटै त्यही भएर कम्प्रेसनमा चाहिँ फेल हुने सम्भावना बढी हुनाले लेसिङमा यो 17.67 किलोन्युटन टेन्सन पनि हुन्छ 17.67 किलोन्युटन कम्प्रेसन पनि हुन्छ अहिले चाहिँ हामीले कम्प्रेसनको सेफ्टी मात्र चेक गर्यौं टेन्सनको पनि सेफ्टी चेक गरे हुन्छ त्यसबाट पनि थिकनेस निकाले हुन्छ तर जनरली टेन्सनमा चाहिँ सेफ नै आइरा हुन्छ यदि कम्प्रेसनमा सेफ छ भने एउटा कम्प्रेसनको आधारमा यो भ्यालु निकाल्यौं त्यसपछि अर्को हामीले थप दुईटा भ्यालु निकालेको छौं माथि एउटा चाहिँ स्लेन्डरनेस रेशियोको आधारमा यो भ्यालु निकाल्यौं अर्को चाहिँ हामीले यो भ्यालु निकाल्यौं अब यो तीनटा भ्यालु मध्ये जुन सबभन्दा ठूलो आएको छ त्यो भन्दा पनि ठूलो थिकनेस राख्नु त्यो भन्दा पनि मोटो थिकनेस राख्नु पर्यो तीनटा मध्ये जुन ठूलो आएको छ भन्दा 5.44 5.203 र यहाँ 6.318 यो तीनटै भन्दा ठूलो राख्नु पर्यो त्यसको प्रोभाइडिङ टीएल इक्वल टु के गर्दियौ 8 एमएम राख्नु थिकनेस अफ लेसिङ 8 एमएम 7 एमएम को त पाइदैन प्लेट त्यही भएर 8 एमएम को राख्दियौ अनि यति भएपछि लेसिङको थिकनेस पनि फिक्स भयो अनि हामीले लेसिङको विड्थ निकाल्यौं लेसिङको थिकनेस निकाल्यौं लेसिङको इन्क्लिनेसन निकाल्यौं र त्यसपछि लेसिङहरु बीचको स्पेसिङ निकाल्यौं यो चारवटा कुरा निकाल्यौं अब एउटा कुरा निकाल्न के बाँकी भयो भन्दाखेरि लेसिङलाई जोड्नलाई जुन यहाँ हामीले रिभेट प्रयोग गरेको छौं यो रिभेट चाहिँ कतिवटा राख्नु पर्छ कति डायमिटरको राख्नु पर्छ भन्ने कुरा डायमिटर त फिक्स भइसक्यो 18 एमएम अघि हामीले एज्युम गर्यो डायमिटर अनि नम्बर निकाल्नु पर्यो अब नेक्स्ट स्टेपमा लेखौं स्टेप कति हो यो चाहिँ भन्दाखेरि 4 5 होला स्टेप 5 मा डिजाइन अफ कनेक्सन बिट्विन लेसिङ एन्ड कलम त लेसिङ एन्ड धेरै ठुलो न्युमेरिकल भयो त्यो 16 मार्क्सको आइरहेको त्यो न्युमेरिकल लगभग सधैँ नै आइरहन्छ फेरि तपाईले ओल्ड क्वेशन एकचोटी हेर्नु भयो भने यो खालको न्युमेरिकल सधैँ नै आइरहन्छ प्रत्येक क्वेशन अब डिजाइन अफ कनेक्सन बिट्विन लेसिङ एन्ड कलम अब पहिला कनेक्सन डिजाइन गर्नलाई चाहिँ अब नोमिनल डायमिटर अफ रिवेट 18 एमएम एज्युम गरेको छौं अब डायमिटर अफ होल कति हुन्छ 18 प्लस 1.5 19.5 एमएम अब के गर्नु पर्यो हामीले रिवेट भ्यालु पत्ता लगाउनु पर्यो रिवेट भ्यालु भनेको के हो मिनिमम अफ शियर strength of a rivet and bearing strength of a rivet यो दुईटा मध्ये जुन सानो छ त्यो भनेको रिवेट भ्यालु अब शियर स्ट्रेंथ अफ अ रिवेट यो निकाल्न त हामीले जानिएको छ बियरिङ स्ट्रेंथ अफ अ रिवेट यो पनि निकाल्न जानेका छौं यसबाट रिवेट भ्यालु आउँछ यो त हामीले अब पहिलाको प्रब्लमहरुबाट त थाहा पाइसकेका छौं निकाल्न जान्नुहुन्छ तपाईहरुले नम्बर अफ रिवेट रिक्वायर्ड इक्वल टु अब एउटा लेसिङले क्यारी गर्नुपर्ने फोर्स कति हो एफएल लेसिङले क्यारी गर्नुपर्ने फोर्स एफएल डिवाइडेड बाइ रिवेट भ्यालु
यसबाट जति आउँछ त्योभन्दा अलि बढाएर राख्ने। जनरली के हुन्छ 0 point समथिङ नै आइरहेको हुन्छ भनेपछि 0 point अब कति आउँछ 0.67 यस्तै आउला भनेपछि एउटा रिबेट भए पुग्छ। भन्नुको अर्थ यो एउटा रिबेट भए पुग्छ भन्नुको अर्थ एउटा इन्डमा एउटा अर्को इन्डमा एउटा रिबेट भए यसले चाहिँ जति फोर्स यसमा लागिरहेछ 17 point समथिङ किलो न्युटन फोर्स त्यो फोर्स चाहिँ यसले रिबेटहरूले धान्न सक्छ भनेर भन्न खोजेको। यति चाहिँ गर्नु पर्यो, यतिसम्म हुन्छ। तपाईहरुले चाहिँ यो प्रब्लम चाहिँ वेल्डिङ भएको केसमा डबल लेसिङ भएको केसमा चाहिँ अथवा अहिले चाहिँ टो टु टो राखेर हामीले गरेका छौं ब्याक टु ब्याक राखेर यो प्र्याक्टिस गर्नुस् है। अब एक्जाममा लामो छ, धेरै कुराहरू गर्नुपर्ने छ, कन्फ्युजन बढी हुन्छ। अब एक्जाममा फेरि सधैँ नै आइराख्छ, फेरि 16 मार्क्सको आउँछ, 16 मार्क्सको क्वेसन छुटाउने भन्ने कुरो पनि भएन। अब त्यो भएपछि त यो क्वेसन एटेम्प्ट गर्छु भन्ने तरिकाले नै जानु पर्यो हामीले तयारी गरेर। त्यो भएर यसको लागि प्र्याक्टिस धेरै चाहियो। गाह्रो धेरै कुराहरू छैन तर कुराहरू धेरै छन् भन्ने कुरा मात्र हो। धेरै कुराहरू छन्। सर म्युट हुनुहुन्छ कि?